नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म बिन्दु अधिकारी र म उषा काफ्ले। सुरुमा मुख्य समाचार। ओली प्रचण्ड सत्ता सहकारी 65 दिनमा औपचारिक रूपमै टुट्यो। हिमालयबाट मन्त्री बनेकाहरूले बुझाए राजीनामा। हिमालय अब प्रमुख प्रतिपक्ष। तत्कालका लागि सरकारलाई दिएको समर्थन कायम राख्ने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय। राष्ट्रपतिका विषयमा भने अनिर्णित। नेपालको आन्तरिक मामिलामा शक्ति राष्ट्रहरूको चलखेलले संसदको औचित्यमा नै प्रश्न। विदेशीको काने खुसीले शीर्ष नेताहरूबीच टक्राव बढायो। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेलाई धरौटीमा छाड्ने उच्च अदालतको आदेश सदर। क्रिकेट खेल्न विदेश जान पनि अनुमति। सात महिनामा सरकारले बाँध्यो 5.5 करोड आर्थिक सहायता। पूर्व राष्ट्रपति यादवलाई उपचार गर्न 25 लाख। अर्थ विविधबाट 21 अर्ब रुपैयाँ निकासा। राजनीतिक सुरक्षा वार्ताका लागि इजरायली र प्यालेस्टाइनी अधिकारीहरू बीच जोर्डनमा वार्ता। शान्ति बहालीका लागि प्रयास केन्द्रित हुने अन्तर्राष्ट्रिय अपेक्षा। र आईसीसी विश्वकप लिग टूमा नेपालको लगातार 5औं जित। युएईमा जारी त्रिकोणात्मक सिरिजमा पपुआ न्युगिनी 4 विकेटले पराजित। अब समाचार विस्तारमा। सरकारबाट बाहिरिएको नेकपा एमालेका मन्त्रीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा बुझाएका छन्। सोमबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पुगेर एमालेका 8 जना मन्त्रीहरूले राजीनामा बुझाएका हुन्। सोमबार नेकपा एमाले सचिवालय बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै सरकारबाट बाहिरिने निर्णय गरेसँगै पार्टीका मन्त्रीहरूले प्रधानमन्त्री प्रचण्डलाई राजीनामा बुझाएका हुन्। नेकपा एमालेबाट उपाध्यक्ष विष्णु पौडेल, उपप्रधान तथा अर्थमन्त्री सहित 8 मन्त्री सहभागी हुनुहुन्छ। राजीनामा दिने अन्य मन्त्रीहरूमा परराष्ट्र मन्त्री डाक्टर विमला राई पौड्याल, भूमि सुधार सहकारी तथा गरिबी निवारण मन्त्री राजेन्द्र कुमार राई, कृषि मन्त्री ज्वाला कुमारी शाह, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरी, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी, स्वास्थ्य तथा जनसंख्या मन्त्री पदम गिरी र रक्षा मन्त्री हरि उप्रेती रहनु भएको छ। पुष 11 गते सरकारमा सहभागी भएको एमाले 2 महिनापछि सरकार छाडेको छ। गत पुष 10 गते नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउन एमाले सहित 7 दलका सांसदले हस्ताक्षर गरेर बहुमत पुर्याएका थिए। त्यति बेला राष्ट्रपति पद एमाले पाउने सहमति भएको थियो। तर सहमति विपरीत प्रधानमन्त्रीले नेपाली कंग्रेस सहितको 8 दलीय मोर्चा बनाएर राष्ट्रपतिमा कंग्रेस उम्मेद्वार रामचन्द्र पौडेललाई प्रस्ताव र समर्थन गरेसँगै एमाले सरकारबाट बाहिरिएको हो। यसअघि एमालेको सचिवालय बैठकले सरकारबाट बाहिरिने निर्णय गरेको थियो। केन्द्रीय कार्यालय च्यासलमा बसेको पार्टीको केन्द्रीय सचिवालय बैठकले सरकारबाट बाहिरिने र सरकारलाई दिएको निर्णय फिर्ता लिने निर्णय गरेको थियो। बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्दै नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेलले पुष 10मा भएको सहमति अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल नगएको र प्रधानमन्त्री दाहालले नेकपा एमालेलाई सरकारबाट बाहिरिन दबाव दिएको बताउनुभयो। उहाँले प्रधानमन्त्रीले नेकपा एमाले सरकारबाट नबाहिरिए तत्काल मन्त्रीहरूलाई बर्खास्त गर्ने वा बिना विभागीय मन्त्री बनाउने सम्मको चेतावनी दिएको आरोप लगाउनुभयो। उहाँले प्रधानमन्त्री दाहालले जेनेभा भ्रमणमा जान लाग्नुभएकी परराष्ट्र मन्त्री डाक्टर विमला राई पौड्याललाई अन्तिम समयमा रोकेर प्रधानमन्त्रीले अपरिपक्वता देखाएको र नेकपा एमालेमाथि प्रतिरोध साधेको आरोप लगाउनुभयो। उहाँले अन्तिम समयमा राष्ट्रको प्रतिनिधित्व गर्नबाट रोक्नुले राष्ट्रको इज्जतमाथि नै प्रतिकूल असर परेको दावी गर्नुभयो। या स्वेच्छाले सरकार नछाडेमा उहाँले या त सरकारबाट हटाउने वा
चाहिँ बिना विभागीय मन्त्री बनाउने सम्मका अभिव्यक्तिहरू उहाँले गर्नु भइसकेपछि र सार्वजनिक रूपमा उहाँ चाहिँ नेकपा एमाले र नेकपा एमालेको सहभागिताका प्रति उहाँले सार्वजनिक रूपमा टिप्पणी गर्नु भइसकेपछि हामी यो सरकारमा रहिरहन उचित हुने देखेनौँ र यही विश्लेषणको साथमा आजको पार्टीको केन्द्रीय सचिवालयको बैठकले सरकारबाट अलग हुने र सरकारलाई दिएको समर्थन पनि फिर्ता लिने निर्णय गरेको बेहोरा म यहाँलाई अवगत गराउन चाहन्छु। उहाँले प्रधानमन्त्री दाहालले राष्ट्रपतिमा भएको सहमति कार्यान्वयन नगरेर देशमा राजनीतिक स्थिरता नचाहेको आरोप लगाउनु भयो। सहित एमाले मन्त्रीहरूले राजीनामा दिएका छन्। एमाले अब संसद प्रमुख प्रतिपक्षी खितामा पुगेको छ। एक रिपोर्ट। 5 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि एक स्थानमा आएका कांग्रेस माओवादी लगायतका दलहरू 2078 जेठको पहिलो साता पुनः प्रतिनिधि सभा विघटन भएपछि गठबन्धन बनाएका चुनावसम्म मोर्चाबन्दी गरेका थिए। 5 दलीय गठबन्धनले एमाले विरूद्ध तीनै तहको चुनावमा मोर्चाबन्दी गरेर प्रतिस्पर्धा गरेको थियो। स्थानीय तह चुनावमा दोस्रो स्थानमा खुम्चिएको एमाले प्रतिनिधि सभा चुनावमा भने समानुपातिकतर्फ सबैभन्दा बढी मत ल्याएको थियो। मंगसिरमा भएको आम निर्वाचनपछि 5 दलभित्र प्रधानमन्त्री को हुने भन्ने विषयमा खटपट भएपछि एमाले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउँदै पुनः सत्तामा फर्किएको थियो। राष्ट्रपतिले संविधानको धारा 76(2) अनुसार दुई वा दुई भन्दा बढी दलको समर्थन प्राप्त गरेको व्यक्तिलाई प्रधानमन्त्री दावी गर्ने समय सकिने केही समय अघि नै एमाले र माओवादी केन्द्र सहितका 7 राजनीतिक दलका नयाँ गठबन्धन बनेको थियो। पुष 10 बनेको गठबन्धन अनुसार प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बन्नुभयो भने प्रतिनिधि सभाको सभामुखमा एमालेका देवराज घिमिरे निर्वाचित हुनुभयो। 7 प्रदेश मध्ये 4 प्रदेशको नेतृत्व र प्रदेश सभाका 2 सभामुख पनि एमालेको भागमा पर्यो। तर सत्तारूढ गठबन्धन भित्रको दल नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत नदिएपछि सुदूरपश्चिम प्रदेशमा सरकार ढल्यो। बाँकी रहेको 3 प्रदेश 1 गण्डकी र लुम्बिनीमा एमालेका मुख्यमन्त्रीहरूको पद पनि धरापमा परेको छ। प्रदेश 1 हिक्मत कार्की, गण्डकीमा खगराज अधिकारी र लुम्बिनीमा लीला गिरी मुख्यमन्त्री रहेका छन्। अब एमाले नेतृत्वका 3 सरकार पनि ढल्ने अवस्थामा पुगेका छन्। त्यस्तै अन्य प्रदेशमा पनि अब एमाले सरकारबाट बाहिरिने अवस्थामा पुगेको छ। राष्ट्रपति निर्वाचन सहितको विषयमा प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीले बालुवाटार र बालकोटमा पटक पटक वार्ता भए पनि उनीहरू बीच सहमत हुन सकेनन्। त्यसैले नयाँ गठबन्धन बन्यो। एमालेका नेताहरूको प्रधानमन्त्री प्रचण्डले विदेशी शक्तिको दबाब थेग्न नसकेका गठबन्धन परिवर्तन गरेको बुझाइ छ। एमाले अध्यक्ष ओलीले यो विषय शनिबारको सचिवालय बैठकमा समेत व्यक्त गर्नुभएको थियो। फागुन 25 गते हुने राष्ट्रपति निर्वाचनमा माओवादी सहित 8 राजनीतिक दलले कांग्रेस उम्मेद्वार रामचन्द्र पौडेललाई जिताउने निर्णय गरेका थिए। शुक्रबार निर्णय भए पनि एमाले सरकारको विषयमा पर्खर हेरको रणनीतिमा रहेको थियो। तर आइतबार संयुक्त राष्ट्रसंघको मानव अधिकार परिषदको बैठकमा सहभागी हुन जेनेवा जान लाग्नुभएकी परराष्ट्र मन्त्री विमला राई पौड्यालको भ्रमण अन्तिम समयमा आएर प्रधानमन्त्री प्रचण्डले रोकिदिनुभयो, जसले फागुन 25 गतेको नतिजापछि मात्रै सरकारबारे निर्णय गर्ने बताएको एमाले तत्काल सत्ता छाड्नुपर्ने बाध्यात्मक अवस्था सृजना गर्यो। अन्तत एमाले पुनः प्रमुख प्रतिपक्षको कित्तामा उभिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि प्रमिला भण्डारीको रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन कायमै राख्ने भएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय वसुन्धरामा बसेको पार्टीको केन्द्रीय कमिटिको बैठकले यस्तो निर्णय गरेको हो। बैठकले उपयुक्त समय नआउन्जेलसम्मका लागि सरकारलाई दिएको समर्थन यथावत राख्ने निर्णय भएको पार्टीका सह महामन्त्री कविन्द्र बुर्लाकोटीले बताउनुभयो। उहाँले बैठकले राष्ट्रपति निर्वाचनका लागि नेकपा एमाले र नेपाली काँग्रेस दुवै दलले सहयोग मागे पनि अहिलेसम्म पार्टीले कसैलाई समर्थन गर्ने भन्ने बारेमा
कुनै निर्णय लिन नसकेको जानकारी दिनुभयो। राष्ट्रपतिको निर्वाचनमा दलहरु बीचमा राष्ट्रिय सहमति गर्ने प्रयास भइराखेको छ। दुवै तर्फबाट राष्ट्रिय सहमति गर्ने प्रयास भइराखेको र उम्मेदवारले उम्मेदवारी फिर्ता गर्ने समय पनि बाँकी रहेको कारणले गर्दाखेरि हामीले त्यो विषयमा के गर्ने भन्ने निर्णय गरेका छैनौ। पहिला यो क्रम सकियोस्, दलहरुले अथवा चाहिँ उम्मेदवारहरुले आफ्नो उम्मेदवारी फिर्ता लिने समय र राष्ट्रिय एकताको राष्ट्रिय सहमतिको जुन प्रयासको समय सकिसके पछाडी आवश्यकता अनुसार दलको बैठक बसेर निर्णय गर्ने सहमति भएको छ। सहमहामन्त्री बुर्लाकोटीले बैठकमा पछिल्ला राजनीतिक घटनाक्रमबारे पार्टी सभापति रवि लामिछानेले ब्रिफिङ गर्नुभएको बताउनुभयो। सोमबारको बैठकले चितवन दुईमा हुने उपनिर्वाचनका विषयमा छलफल गरेको छ। बैठकले निर्वाचन आयोगमा आवश्यक कागजात बुझाउने अख्तियारी सहमहामन्त्री बुर्लाकोटीलाई दिएको छ। जब जब नेपालमा विदेशी अधिकारीहरूको दौडधुप बाक्लो हुन थाल्छ तब तब कुनै न कुनै राजनीतिक खलबल आउँछ। यस्तै भएको छ पछिल्लो समय। शक्ति राष्ट्रका शक्तिशाली अधिकारीहरूको नेपालमा आवत जावत बढे लगत्तै समीकरण नै भत्किएको छ। यसले देश विदेशीका लागि क्रीडा स्थलको मैदान त बन्दै छैन। एक रिपोर्ट। मङ्सिर 4 पछि बनेको नयाँ सत्ता समीकरण 2 महिनामै भत्कियो। राजनीति झन अनिश्चित र अस्थिरतातर्फ धकिलिने अवस्था बन्यो। यो 2 महिना बीच नेपालमा अमेरिका, चिनिया, भारतीय र युरोपियन युनियनका अधिकारीहरूको दौडधुप निकै चल्यो। उनीहरू खुलेर नेपालको आन्तरिक मामलामा सक्रिय भए। नेपाली जनताले गरेको मतदानबाट निर्वाचित संसद र यसबाट निर्वाचित सरकार नै लाचार छायामा परिणत भयो। आन्तरिक बैठकमा शीर्ष नेताहरू नै कुनै विदेशी शक्तिको दबाव ठेक्न नसकेको बताउन थाले। हुन पनि खुलेआम सजिलै विदेशी अधिकारीहरू शीर्ष नेताको घर र कार्यालय पुगेर दबाव दिए। समीकरण बदलियो। जिम्मेवार नेताहरूबीच टकराव बढाउन उनीहरू सफल भए। अमेरिका, चीन, भारत, युरोपेली युनियन जस्ता शक्ति राष्ट्रहरूको आउजाउ र भेटघाटले सत्ता राजनीति परिदृश्य नै उल्ट्याएको विश्लेषण हुन थालेका छन्, जुन नेपाली जनताको चाहना र भावना अनुकूल हुँदै होइन। विदेशी भूमिका विगतमा पनि नभएको होइन। 2074 सालको चुनावपछि बनेको वामपन्थी सरकारमा पनि लामो समय टिक्न सकेन, जसको कारण थियो कुर्सीको लडाई। त्यसमा पनि विदेशीको भूमिका खुलेआम र नेपथ्य दुवैबाट थियो। अहिले चाहिँ को नेपालको राजनीतिमा चाहिँ नि तिनतिरको विदेशी प्रभाव चाहिँ यसमा चाहिँ जोडतोडले देखिन्छ। एउटा चाहिँ भारततिर देखिन्छ, अर्को चिनतिरको देखिन्छ, अर्को चाहिँ अमेरिकन युरोपियनहरूको पनि नेपालमा चाहिँ नि आफ्नो स्वार्थ सिद्ध गर्नका निमित्त, राजनीति स्वार्थ सिद्ध गर्नका निमित्त नेपालमा उनीहरूले चाहिँ चलखेल चाहिँ बढाएका छन्। त्यसको पनि एउटा परिणाम हो भन्न सकिन्छ। अस्थिरतामा नै उनीहरूले पनि खेल्न पाउँछ। जहाँ राजनीति अस्थिरता हुन्छ त्यहाँनिर विदेशीहरूले खेल्न पाउँछन्। राजनीति स्थिरता भयो भने उनीहरू चाहिँ चुप लगाएर बस्नुपर्ने हुन्छ, आफ्नो भूमिकाहरू चाहिँ दबाएर राख्नुपर्ने हुन्छ, त्यस्तो हुन्छ। त्यसर्थ उनको चलखेल बढ्नु स्वाभाविक हो। विदेशी चलखेल यतिसम्म बढेको छ कि देशको प्रधानमन्त्री र मन्त्री मात्र नभई शीर्ष नेतृत्वको घर घरसम्म तिनका अधिकारीहरू पुग्छन्। कोही निम्तो पाएर आउँछन् त कोही नपाइकन। बिना निम्तो विदेशी अधिकारीहरू देशमा आउनेसम्मको गतिविधि हुन थालेको छ। प्रचण्ड नेतृत्वको सरकार बनेको 2 महिनाको अन्तरालमा थुप्रै विदेशी शक्ति केन्द्र वा उनीहरूका प्रतिनिधिहरूले भेटघाटलाई तीव्र बनाइरहे। भारत, अमेरिका, चीन, बेलायत अनि युरोपीय युनियनका प्रतिनिधिहरूले प्रधानमन्त्रीदेखि पार्टी अध्यक्ष, दलका नेता लगायत राष्ट्रिय राजनीतिका सबै सरकारवाला व्यक्तिहरू वा निकायहरूसँगको छलफल व्यापकता पायो। कूटनैतिक सम्बन्ध विस्तारको लागि गरिने औपचारिक भेटघाटहरू सामान्य प्रक्रिया हुन्, तर एकपछि अर्को भेटघाटहरूको अन्तरेमा भने रणनैतिक स्वार्थगत चलखेल लुकेको प्रष्ट देखिन्छ। पछिल्लो तीव्र भेटघाट र अनौठा रूपमा बढिरहेको राजनैतिक अन्यलता र अस्थिरता बीच मुलुक पुनः अस्थिरताको बाटोमा अग्रसर भएको छ। विभिन्न पार्टी पात्र प्रवृत्तिहरूमाथि खेलबाड गर्दै राजनीतिलाई आफ्नो चङ्गुलमा राख्ने दाउपेचले गर्दा मुलुकले फेरि बाह्य हस्तक्षेपको सामना गर्नु परेको परराष्ट्र जानकारको बुझाइ छ। र अस्थिरता हुन्छ, अन्यलग्रस्त अवस्था हुन्छ र अब यो मुलुक त साँच्ची नै अप्ठ्यारोमा जाने पो हो कि
भन्ने आशंका बढ्न थाल्छन् अनि त्यसपछि उनीहरूले हाम्रो आफ्नो मतलब चाहिँ स्वार्थका कुराहरू त्यस मुलुकसँग जोडिएका विषयहरूमा तलमाथि पर भने त हामीलाई नै अप्ठ्यारो पर्छ भनेपछि उनीहरू चलखेल बढी गर्न खोज्छन्। अहिले पछिल्लो कालमा जुन खालको प्रधानमन्त्रीका तर्फबाट जुन अस्थिरता निम्त्याइयो र अन्डोलग्रस्त स्थिति बनाउने वातावरण भयो त्यसले गर्दाखेरि विदेशीहरूलाई त्यो ठाउँ भयो। विदेशीका कुरा बढी सुन्ने प्रवृत्ति रहेको हाम्रो राष्ट्रिय राजनीतिको नेतृत्व जुन छ त्यो नेतृत्वले नै त्यो स्पेस दिने काम जुन गरिरहेको छ त्यो गलत छ। नेपालमा विद्यमान अस्थिरता र अन्यलताको मूलभूत कारणमध्ये वैदेशिक हस्तक्षेप पनि एक हो। यसको सामना गर्ने सामर्थ्य नेतृत्वमा रहेका जिम्मेवार नेताहरूको पनि हुनुपर्छ। यसको सामना गर्न नसके देश अन्तहीन राजनीति अस्थिरताको भुमरीमा परिरहन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा बटुकराज गिरीको रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारको मुख्य प्राथमिकता सुशासन र विकास रहेको बताउनु भएको छ। बालुवाटारमा सोमबार बिहान विकास हाइड्रोको विद्युतीय माध्यमबाट उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले विगतका दिनमा राजनीतिक स्थिरता कायम गर्ने कुरा चुनौतीपूर्ण हुने गरेको बताउँदै यसपटक स्थायित्व दिनेमा आफूहरूको विश्वास रहेको जिकिर गर्नुभयो। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन सकिएपछि संविधान कार्यान्वयन प्रक्रिया र विकास निर्माणलाई गति दिन नयाँ आधार तयार हुने उहाँको भनाइ थियो। वैशाखदेखि स्थानीय तहको निर्वाचन त्यसपछि प्रदेश र सङ्घको निर्वाचन अब राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन यति निर्वाचन सकिएपछि अब निर्वाचन प्रक्रिया 5 वर्षको लागि चाहिँ सम्पन्न भएको हुन्छ। यसले संविधान कार्यान्वयन र विकास निर्माणलाई गति दिनको लागि एउटा नयाँ आधार तयार भएको छ। प्रधानमन्त्री प्रचण्डले हाइड्रो निर्माणमा संलग्न स्वदेशी र गैर आवासीय नेपाली संघमा रहेका नेपालीहरूको योगदानका लागि विशेष धन्यवाद पनि दिनुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ, अब बाँकी समाचार। देश लोकतान्त्रिक गणतन्त्रमा गएपछि जनताले सुख शान्तिको ठूलो आशा राखेका थिए, तर केही नेताहरूको इगोको टकरावले देश र जनताले ठूलो मूल्य चुकाउनु परिरहेको छ। अस्थिरतासँगै अराजकता बढेर गएको छ। हेरौँ यो रिपोर्ट। देशमा राष्ट्रिय सहमति भन्दै एकपछि अर्को राजनीतिक परिवर्तनहरू भए। संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो, तर जनताले आशा राखेको सुख शान्तिको बदला दुख र अराजकता थोपरिन थालेको छ। सत्ताका लागि अस्वस्थ प्रतिस्पर्धा र सस्तो लोकप्रियताका लागि जुवारी नै चल्न थालेको छ नेताहरूमा। राजनीतिक संस्कार विपरीत एक अर्कामाथि बदलावको भावना विकास हुँदै गएको छ। दम्बको घेरामा परेर नेताहरू एक अर्कालाई कमजोर पार्न र राजनीतिक रूपमा सिद्ध्याउनै लाग्दा जनताको समस्या समाधान गर्नेमा भन्दा अन्यत्र केन्द्रित हुँदै गएका छन्। राष्ट्रिय सहमति भन्दै देशमा बृहत शान्ति सम्झौता भयो, संविधान सभाको निर्वाचन पनि भयो, तर प्रचण्डले गिरिजाप्रसाद कोइरालालाई धोका दिएर सर्वशक्तिमान ठान्नुभयो। तर उहाँ प्रधान सेनापति प्रकरणमा परेर राजीनामा दिन बाध्य हुनुभयो। त्यसलाई उहाँ आफैले राजनीतिक जीवनको ठूलो भूल भन्नुभएको छ। यसपछि नेपाली राजनीतिमा नेताहरू आफ्नै दम्बको घेरामा परिरहनु भएको छ। राजनीतिक प्रणाली नै यस्तो भयो कि कसैको बहुमत आउन नसक्ने बन्यो। समानुपातिक निर्वाचन प्रणालीले कुनै दललाई बहुमत विहीन बनाउँदा दलहरू सत्ता समीकरणका नाममा धोकाघडी गर्न थाले। सहमतिको सरकार बनाउने नाममा सुशील कोइरालाले प्रधानमन्त्री बनेर पछि केपी शर्मा ओलीसँग गरेको भर्द सहमति बिर्सनुभयो। प्रचण्डले शेरबहादुर देउवासँग गर्नुभएको सम्झौता बिर्सेर ओलीसँग हात मिलाउनु भयो। ओलीले पनि प्रचण्डलाई आधा आधा प्रधानमन्त्रीको सहमति बिर्सेर धोका दिनुभयो। पछिल्लो समय यही धोकाघडीको निरन्तरता बन्यो प्रचण्डको कदम। उहाँले ओलीलाई पुस 10 गते दिएको वचन बिर्सेर राष्ट्रपतिमा काङ्ग्रेस उम्मेद्वारलाई साथ दिने कदम चाल्नुभयो। त्यसो त प्रचण्डले शेरबहादुर देउवालाई धोका दिएर ओलीसँग हात मिलाउनु भएको थियो। यो अन्तरहीन धोकाघडी र दम्बको राजनीतिको
गुल चक्रमा नेताहरू फसिसक्नु भएको छ। यतिसम्म कि केन्द्रको धोकाघडीको हलचलले प्रदेशको सरकार पनि गर्ल्याम गुर्लुम ढल्ने गरेको छ। विगतमा यही भएको थियो र अहिले पनि यस्तै हुन थालेको छ। संघीयतामा त देश गएको छ, केन्द्रमा शीर्ष नेताहरू बीच हुने कुनै पनि समस्याको सिधा असर पर्न थालेको छ। यसको तरङ्गले स्थानीय सरकारसम्म असर पर्दै देश झन झन अस्थिरताको भटकालोमा पर्दै गएको छ। हामी कहाँ त कस्तो छ भने, एक त हाम्रो निर्वाचन प्रणाली पनि अलिक समस्या छ। त्यो मिश्र निर्वाचन प्रणालीले कुनै पनि पार्टीको बहुमत आउँदैन, जुनसुकै पपुलर भए पनि बहुमत आउँदैन। त्यो समस्या भइसकेपछि हामी अब मिलिजुलीको सरकार बनाउने कल्चरको पनि डेभलप भएन क्या हामी कहाँ, होइन? जस्तो भारतमा त्यो बिस्तारै हुँदैछ, हामी कहाँ त्यो भएन। त्यस कारण हामी कहाँ कि निर्वाचन प्रणाली अप्नाउनु हुँदैन थियो, त्यो निर्वाचन प्रणाली अप्नाइसकेपछि यो मिलिजुली पार्टीका बिचमा सरकार चलाउनु पर्छ भन्ने खालको त्यो सोच मानसिकता पनि डेभलप गर्नु पर्यो क्या, त्यो डेभलप पनि भएन। नेताहरू धोकेबाज र दम्भको परिचय बोकेर देशलाई कहिल्यै स्थायित्व नदिने राजनीतिक प्रणाली ल्याउने टकरापमै अल्मलिन थालेका छन्। माउन्टेन टेलिभिजन एसडीका लागि लक्ष्मी प्रसाद नेउपानेको रिपोर्ट। निवर्तमान परराष्ट्र मन्त्री डाक्टर बिमला राई पौड्यालले मानवाधिकार परिषदको 52 सभामा भाग लिन पूर्व कानून मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालालाई पठाउने सरकारको निर्णयको कानूनी वैधतामाथि प्रश्न उठाउनु भएको छ। राजीनामा बुझाउनु पूर्व सोमबार राष्ट्रिय सभाको बैठकमा सम्बोधन गर्दै पौड्यालले मन्त्री परिषदको निर्णय अनुसार आफूले नेतृत्व गर्दै 5 सदस्यीय टोली आइतबार जेनेभा जाने तय भए पनि प्रधानमन्त्रीको निर्देशनपछि रोकिएको बताउनुभयो। मन्त्री परिषदले विज्ञको रूपमा पूर्व कानून मन्त्री कोइरालालाई आफूसँगै टोलीमा जाने निर्णय गराए पनि अन्तिममा कोइरालालाई नै नेपालको नेतृत्व दिएको भन्दै उहाँले असन्तुष्टि व्यक्त गर्नुभयो। कार्यकारीको नेतृत्व गर्ने टोलीमा विज्ञले नेतृत्व गरेको भन्दै त्यसको कानूनी वैधतामाथि पौड्यालले प्रश्न उठाउनुभयो। जसलाई विज्ञ भनेर हामीले टोलीमा समाहित गरेको थियौँ, उहाँले चाहिँ त्यो नेपालको टोलीको नेतृत्व गर्ने भन्ने खालको कुरा आएको छ, तर औपचारिक रूपमा यसको निर्णय भइसकेको मलाई थाहा छैन र सल्लाहकारमा नियुक्त गरेर अख्तियारी दिने हो कि भन्ने कुरा पनि हामीले सुनेका छौँ। तर यसको कानुनी हैसियत के हो, कार्यकारीले नेतृत्व गर्ने सभामा सल्लाहकारले नेतृत्व गर्न मिल्छ कि मिल्दैन, अथवा विज्ञले नेतृत्व गर्न मिल्छ कि मिल्दैन, यस्ता केही कानुनी कुराहरू छन् जसलाई प्रष्ट पार्नुपर्ने जरुरी हुन्छ र संसदमा मैले यसको ध्यानाकर्षण गराउनुपर्छ भनेर मैले यहाँहरूलाई यो विषय यहाँ प्रस्तुत गरेँ। उहाँले नेपालको संक्रमणकालीन न्यायको सम्बन्धमा बेला बेलामा प्रश्न उठ्ने गरेको भन्दै त्यसलाई पीडित मैत्री बनाएर टुङ्ग्याउनु पर्ने बताउनुभयो। मानवाधिकारको क्षेत्रमा नेपालले अन्तर्राष्ट्रिय विश्वसनीयता गुमाउनु नहुनेमा मन्त्री पौड्यालको जोड थियो। अधिकारको विषयमा अरू राम्रा कुरा थुप्रै छन्, तर दुईटा सवालमा हामीलाई बेला बेलामा प्रश्न उठाउँछ। एउटा संक्रमणकालीन न्यायलाई कसरी हामीले भिक्टिम सेन्ट्रिक पीडित मैत्री कसरी बनाएर टुङ्ग्याउँछौँ भन्ने एउटा सवाल हो मानवाधिकारको सवालमा, र अर्को सवाल भनेको हाम्रो मानवाधिकार आयोग, राष्ट्रिय मानवाधिकार आयोगलाई कसरी सुदृढ बनाउँछौँ। यसको अहिले हल्ला के पनि छ भने, अब ए क्याटेगोरीमा भएकोलाई बी क्याटेगोरीमा लाने हो कि भन्ने पनि हल्ला छ। त्यो भएर चाहिँ यसलाई कसरी हामीले चाहिँ ए क्याटेगोरीमै राखिरहन सक्छौँ, यो दुईवटा सवालहरू असाध्यै महत्त्वपूर्ण छ। उहाँले नबोलाएका विदेशी अधिकारीहरू नेपाल भ्रमणमा आउँदा देशको राजनीतिक वातावरण समेत खलबलिने गरेको भन्दै उनीहरूको भेटहरूमा अनिवार्य परराष्ट्र मन्त्रालयको उपस्थिति हुनुपर्नेमा जोड दिनुभयो। विकास आयोजनाहरूमा विदेशी राष्ट्रहरूबाट आउने सहयोगबारे पनि परराष्ट्र मन्त्रालयलाई जानकारी गराउनुपर्ने विषय मन्त्री परिषदमा निर्णय गराइएको भन्दै पौड्यालले यसका निम्ति निगरानीको जरुरी रहेको बताउनुभयो। क्रिकेटर सन्दीप लामिछानेलाई धरौटीमा छाड्ने उच्च अदालतको आदेशलाई सर्वोच्च अदालतले सदर गरेको छ। न्यायाधीश सपना मल्ल प्रधान र कुमार चुडालको संयुक्त इजलासले लामिछानेलाई 20,00,000 रुपैयाँ धरौटी छाड्ने 28 पुसको आदेश सदर गरेको हो। सर्वोच्चले आदेश सदरसँगै सन्दीपलाई क्रिकेट खेल्न विदेश जान अनुमति समेत दिएको छ। सर्वोच्चले क्रिकेट खेल्नका लागि विदेश जान दिन र राहदानी रोक्का गरेको भए फुकुवा गर्न आदेश दिएको हो। यसरी जाँदा खेल समाप्त भएको मितिले स्वदेश फर्कन लाग्ने म्याद बाहेक 15 दिनभित्र इजलासमा उपस्थित भएर जानकारी दिन भनेको छ।
राष्ट्रपतिलाई क्रिकेटको विश्वकप एसिया छनौटको प्रतिस्पर्धामा जानु परेको भन्ने निवेदनको जिकिर रहेकोमा अब निज प्रतिवादी सन्दीप लामिछानेलाई विदेशमा सहभागी हुनुपर्ने क्रिकेट खेलमा विदेश जान दिनु दिलाउनु एवं निजको राहदानी रोक्का भएको भए फुकुवा गरिदिनु भनी सम्बन्धित निकायमा लेखी पठाउनु र निज प्रतिवादी सन्दीप लामिछाने नेपालको तर्फबाट सहभागी भई कुनै पनि विदेशमा क्रिकेट खेल्न गएको भएमा सो खेल समाप्त भई उपलब्ध यातायात साधनबाट जस्तै हवाईजहाज स्वदेश फर्कन लाग्ने युक्तिसङ्गत म्याद बाहेक 15 दिनभित्र सम्बन्धित मुद्दा हेर्ने अदालतमा उपस्थित भई स्वदेश फर्किएको जानकारी दिनु दिलाउनु तथा यस शर्तको उल्लङ्घन गरेमा उक्त सुविधा फिर्ता लिने भन्ने व्यवहारको जानकारी निज प्रतिवादी सन्दीप लामिछानेलाई गराउनु। नाबालिग बलात्कारको मुद्दाको थुनछेक बहसपछि जिल्ला अदालत काठमाडौँले लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो तर उच्च अदालतले त्यसलाई उल्टाएर सशर्त धरौटीमा छाड्न आदेश दिएको थियो। त्यसविरुद्ध महान्यायाधिवक्ताको कार्यालय सर्वोच्च अदालत गएको थियो भने लामिछानेले क्रिकेट खेल्न विदेश जाने अनुमति माग गर्दै निवेदन दिएका थिए। नेपाल प्रज्ञा प्रतिष्ठानले दोहोरो सुविधा लिइरहेका आफ्ना आजीवन सदस्यहरूलाई दिँदै आएको मासिक पारिश्रमिक कटौती गरेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी प्रतिष्ठानले सो निर्णयबारे जानकारी गराएको हो। प्रज्ञाहरूबाटै उन्नत नैतिकताको पाठ सिकाउन आफूहरूले सो निर्णय गर्नु परेको प्रतिष्ठानका कुलपति भोपाल राईले बताउनुभयो। उहाँले दोहोरो सुविधा लिएका आजीवन सदस्यहरूलाई दिइएको पारिश्रमिक रोकेर त्यसबाट बचेको रकम प्राकृतिक क्षेत्रमा सृजनाशील क्षेत्रमा लगानी गर्ने योजना रहेको पनि जानकारी दिनुभयो। त्यहाँबाट तपाईँको 20 जनालाई अहिलेसम्म यो हाम्रो एकाडेमीको सोर्सबाट स्रोतबाट आफ्नो स्रोतबाट बाँड्दाखेरि 20 जनाको काउन्ट गर्दाखेरि तपाईँ झन्डै 1,20,00,000 बेसी हुन्छ वार्षिक। यो 1,20,00,000 सरदर आदि मात्रै बच्यो भने पनि अथवा आदि मात्रै हामीले त्यो स्रोत चाहिँ दोहन गर्न मतलब दिइएन भने हामीले त्यो रकम एउटा प्राज्ञिक सेक्टरमा राम्रै ढङ्गले काम गर्न सक्छौँ। प्राज्ञिक सेक्टरमा सृजनशील सेक्टरमा त्यो राम्रैसँगले त्यो त्यसलाई हामी त्यता लगानी गर्नेवाला छौँ। हाल प्रतिष्ठानका सेवन सदस्यले 51,447 रुपियाँ मासिक पारिश्रमिक लिँदै आएका थिए। प्रतिष्ठानबाट वार्षिक करिब 1,20,00,000 दोहोरो सुविधा लिने गरेकोमा यसलाई कटौती गरेर बचेको बजेटले प्राकृतिक क्षेत्रमा नै केही गरौँ भन्ने भावना रहेको पनि प्रतिष्ठानले जनाएको छ। त्यसै गरी प्रतिष्ठानका परिषद सदस्यहरूको कार्य विभाजन पनि गरेको छ। सरकारले पशुपतिनाथ मन्दिर सरसफाइका लागि 3 महिने अभियान सञ्चालन गर्ने भएको छ। सोमबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले मन्त्रालयमा पत्रकारहरूसँग भेटघाट गर्दै मन्त्रालयले पशुपतिनाथ मन्दिर सरसफाइका लागि 3 महिने अभियान सञ्चालन गर्न लागेको जानकारी दिनुभयो। उहाँले आगामी शनिबारदेखि अभियान सुरु हुने र त्यसमा मन्त्रालय मातहतका सबै कर्मचारीहरूसहित आफ्नो उपस्थिति रहने बताउनुभयो। पशुपति सरसफाई अभियान हामी अब 3 महिना प्रत्येक शनिबार मातहतको सबै कर्मचारीहरूसहित मेरो अध्यक्षतामा र सचिव चाहिँ त्यसको सदस्य सचिव रहने गरी हामीले 3 महिने सरसफाई अभियान आउने शनिबारदेखि सञ्चालन गर्नेछौँ। मन्त्रालयले हवाई नागरिक उड्डयन विधेयक प्रक्रियामा लागेको मन्त्री किरातीको भनाइ छ। उहाँले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा विमानस्थल सञ्चालन गर्नका लागि सम्बन्धित निकायसँग व्यावसायिक योजना माग गरिरहेको पनि जानकारी दिनुभयो। पर्यटकहरूलाई विभिन्न प्रकारका सेवा दिनका लागि नमस्ते पर्यटक सेवा 24 घण्टा चलाउने तयारी गरेको उहाँको भनाइ छ। माउन्टेन समाचारमा पाल भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ अब बाँकी समाचार। काठमाडौँको दरबार मार्ग क्षेत्रका व्यवसायीहरूले पार्किङ हटाएको भन्दै विरोध प्रदर्शन गरेका छन्। सोमबार दरबार मार्ग क्षेत्रका व्यवसायीहरूले आफ्ना पसलहरू
पसल का सटर बंद गरेर कालो ब्यानर राख्दै सड़क प्रदर्शनीमा उत्रिएका हुन्। लामो समयदेखि एकतर्फी पार्किङ गर्ने व्यवस्थालाई उपत्यका ट्राफिक प्रहरी कार्यालय र काठमाडौँ महानगरपालिकाले हटाएपछि व्यवसायी विरोधमा उत्रिएका हुन्। दरबार मार्ग विकास बोर्डका सचिव उद्धव ढकालले महानगरले जबरजस्ती पार्किङ हटाएसँगै दरबार मार्गको व्यापारमा 60% गिरावट आएकाले विरोध गर्न बाध्य भएको बताउनुभयो। उहाँले दरबार मार्गका व्यवसायीहरूले महानगरलाई प्रत्येक महिना 9 करोड रुपैयाँ बुझाउने र हजारौंलाई रोजगारी दिए पनि महानगरले पार्किङ हटाएकाले व्यवसाय धराशायी बनेको जिकिर गर्नुभयो। महानगरले पार्किङको विकल्प नदिएसम्म निरन्तर आन्दोलन गर्ने सचिव ढकालको भनाइ छ। महानगरपालिकालाई 9 करोड रुपियाँ त हाम्रो ट्याक्स मात्रै बुझाउँथ्यो, त्यसमा पनि यसले 9,000 जनालाई त रोजगारी डाइरेक्ट प्रत्यक्ष रोजगारी प्रदान गरेको छ, तर महानगरपालिकाको ज्यादतीले गर्दाखेरि धेरै व्यवसायहरू मर्कामा परेको हुनाले हामीले बाध्य भएर यो विरोध कार्यक्रम गर्नु परेको। किरण गुरुङले दरबार मार्ग नेपालको मिलन बिन्दु र राजधानीको अनुहार भएको भन्दै महानगरले विकास बोर्डलाई कुनै खबर नगरी अचानक बन्द गरेको आरोप लगाउनुभयो। सम्पर्क समन्वय अन्तर्क्रिया गर्नु पर्ला नि त, कस्तो भने लोकतन्त्रमा चाहिँ जनप्रतिनिधि भने चाहिँ आधारको संविधान के अरे सिंहदरा चाहिँ केन्द्रमा होइन गाउँ गाउँ पुर्याउनुपर्छ, अथवा नागरिकसँग हातेमालो गरेर हिँड्ने अवस्था, अँगालो भएर हिँड्न सक्ने अवस्था, तपाईँको नागरिकको सबै समस्या तपाईँको जनप्रतिनिधि स्थानीय सरकारले सुन्नुपर्छ, थाहा पाउनुपर्छ भन्ने गरी तपाईँको विकेन्द्रीकरणको नीति ल्याएको छ नि त। महानगरले ट्राफिक प्रहरीसँग मिलेर 19 पुसदेखि दरबार मार्ग क्षेत्रमा पार्किङ गर्न निषेध गरेको छ। नेपालको पश्चिमी भूभाग भूकम्पको ठूलो जोखिममा रहेको अध्ययनहरूले देखाएको छ। त्यस क्षेत्रमा ससाना भूकम्पहरू गइरहेबाट सम्भावित जोखिमतर्फ राज्यले कत्तिको ध्यान पुर्याइरहेको छ त हेरौँ यो रिपोर्ट। पश्चिम नेपालमा पछिल्लो 4 महिनामा मात्रै 4 म्याग्नेच्युड भन्दा माथिका 12 भुइँचाल गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रको तथ्याङ्क छ। यीमध्ये सबैभन्दा ठूलो गत कार्तिक 23 गते 6.6 म्याग्नेच्युडको भुइँचालो डोटीलाई केन्द्रबिन्दु बनाएर गएको थियो। त्यसको अघिल्लो दिन पनि डोटी नै केन्द्रबिन्दु बनाएर 5.7 र 4.1 म्याग्नेच्युडको भुइँचालो गएको थियो। त्यस्तै बाजुरालाई केन्द्रबिन्दु बनाएर गत माघ 10 गते 5.9 म्याग्नेच्युडको भुइँचालो गयो। पछिल्लो 4 महिनामा बाजुरा केन्द्रबिन्दु बनाएर 3 भूकम्प गएका छन्। बझाङमा पनि कार्तिक 13 गते 4.6 म्याग्नेच्युडको भुइँचालो गएको थियो भने त्यसको 13 दिनपछि कार्तिक 26 गते 5.4 म्याग्नेच्युडको अर्को भुइँचालो गयो। त्यसै गरी दार्चुलामा 2, अछाम र डोल्पामा 1-1 पटक भुइँचालो गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रको तथ्याङ्कमा देखिन्छ। यसरी 4 महिनाको अवधिमा खुसुखुसु गइरहेका यी भुइँचालाहरूले के पश्चिम नेपालमा भूकम्पीय जोखिम समेत बढेको हो भन्ने प्रश्न उठेको छ। पृथ्वीको सतहमा रहेको इन्डियन प्लेट प्रतिवर्ष 4 सेन्टिमिटरको गतिमा उत्तरतिर सरिरहँदा नेपालमा भूकम्प जाने गरेको छ। यो प्लेट उत्तरतर्फ तिब्बतको युरेसियन प्लेटसँग ठक्कर खाँदा सञ्चित भएको शक्ति अचानक बाहिरिँदा नेपालमा भूकम्प जाने गरेको छ। 2072 सालमा गोर्खामा केन्द्रबिन्दु बनाएर गएको भुइँचालोले मध्य नेपालमा थिग्रिएको शक्ति बाहिर आएको मानिन्छ। तर पश्चिम नेपालमा भने 517 वर्षदेखि ठूलो भुइँचालो नगएकाले सो शक्ति जमिन मुनि नै थुप्रिएर रहेकाले अहिले खुसुखुसु भुइँचालो गइरहेको भूकम्प मापन केन्द्रको भनाइ छ। कन्टिनेन्टल कोलाइजन जोनमा छौँ हामी, अनि यो जोनमा कस्तो हुन्छ भने अब हरेक वर्ष 4 सेन्टिमिटर डाटाले के देखाएको छ, 4 सेन्टिमिटर मुभ भइरहेको छ इन्डियन प्लेट युरेसियन प्लेटको तर्फ। त्यो मुभ हुँदाखेरि 2 सेन्टिमिटर जति चाहिँ यसले चाहिँ क्रिपिङ भएर जान्छ होइन, 2 सेन्टिमिटरले चाहिँ स्ट्रेस डेभलप गर्ने काम गर्छ। त्यो स्ट्रेस जब रकले थेक्न सक्दैन, रक भाँचिन्छ र भूकम्प जान्छ। र हाम्रो चाहिँ यस्तो हेर्दाखेरि अब पश्चिम नेपालमा चाहिँ 517 वर्षदेखि गएको छैन, भनेपछि त्यो स्ट्रेस चाहिँ त्यहाँ एक्युमुलेट भएर बसेको छ। त्यसले के इन्डिकेट गर्छ भने त्यहाँ एउटा ठुलो भूकम्प जाने सम्भावना रहेको क्षेत्र भन्ने देखाउँछ। नेपालमा दैनिक 4-6 ससाना भूकम्प र त्यसका प्राकम्प जाने गरेका छन्। ती 4 म्याग्नेच्युड भन्दा तलका हुने भएकाले जमिन हल्लिएको थाहा हुँदैन। 72 सालदेखि हालसम्म 583 4 म्याग्नेच्युड भन्दा ठुला भूकम्प गएका छन् भने 55,000 भन्दा माथि साना पराकम्प गएका छन्।
हाम्रो चाहिँ पुरा नेपालको बिचमा छ कि भूकम्पको जाने जुन सोर्स हुन्छ त्यो एमएफटी भन्छौँ हामी ट्र्याक्कै त्यो नेपालको बिचबाट दरार त्यो गएको छ त्यो दरार त्यहाँबाट गएको भने चाहिँ पुरै नेपाल त्यहाँ बिचमा अर्थ जाने बित्तिकै नेपाल सानो एरिया छ पुरै नेपाल क्षति पुग्छ त्यो ठ्याक्कै यो जुन बढी यो कम भन्दा पनि हाम्रो एउटा म्याप चाहिँ बनाएको छ हामीले सेस्मिक हजार्ड म्याप त्यसमा कस्तो हुन्छ पिजिए कति बढी छ पिक ग्राउन्ड एक्सलेसन हाम्रो कति बढी छ त्यसको बेसिसमा चाहिँ यहाँ चाहिँ हाई रिस्क छ यहाँ चाहिँ लो रिस्क छ त्यो म्यापमा प्रोभाइड गरौँला त्यो हामीले जोनेसन चाहिँ गराएको छौँ तर नेपाल चाहिँ पुरै रिस्कमा छ नेपाल इन्डियन र युरेसियन प्लेटको टक्राव क्षेत्रमा परेकाले उच्च भूकम्पीय जोखिममुक्त बन्न पुगेको छ ठुला वा महाभूकम्पले मात्र सञ्चित शक्तिको अधिक शक्ति बाहिर आउन सक्ने भएकाले पनि नेपालको जुनसुकै भूभागमा जति बेला पनि भूकम्प जान सक्ने खतरा भने रहिरहेको छ माउन्टेन टेलिभिजन एसटीका लागि क्यामेरामा विक्रम साकेका साथ सन्दीप शर्माको रिपोर्ट वज्रायणी बौद्ध समुदायमा र उपत्यकाभित्र रहेका नेवा बौद्ध समुदायमा व्रतको ठूलो महिमा छ अष्ट वैतराग व्रत परम्परा लोप हुन लागेकोले भन्दै यसको संरक्षण तथा प्रचार प्रसारको लागि बौद्ध विहार संघको आयोजनामा चौथौं अष्ट वैतराग उपोषक्त व्रत कुम्भेश्वरमा सम्पन्न भएको छ यो व्रत नेपालका बौद्ध र शैव समुदाय बीचको धार्मिक सहिष्णुताको अनुपम नमुनाको रूपमा रहेको छ एक रिपोर्ट अष्ट वैतराग हजारौं वर्षको इतिहास बोकेको बुद्धको जन्मभन्दा अघि देखेको हो मञ्जुश्रले सहर बस्ने वातावरण तयार गरेपछि यो पवित्र भूमि गोकर्ण सहित विभिन्न आठ स्थानमा बोधी सत्व प्रकट भएर सिद्ध भएको विश्वास गरिन्छ यी आठ स्थानहरूलाई अष्ट वैतराग भनिन्छ जसमा मणिचुद्ध गोकर्णेश्वर किलेश्वर गोपालेश्वर कुम्भेश्वर फनिकेश्वर गर्तेश्वर र विक्रमेश्वर रहेका छन् उपसत व्रतमा विशेष गरिन शील समारी प्रज्ञाको लाई चाहिँ यहाँ स्मरण गरिन्छ र त्यसको नै आचरण गरिन्छ बुद्धले भन्नुभएको थियो त्यसैलाई नै आचरण गरेर यसलाई चाहिँ अभ्यास गर्नको लागि चाहिँ यस्ता वैतरागमा आएर चाहिँ यसलाई चाहिँ वाचन गरेर प्र्याक्टिसको रूपमा अब गुरुमलार्चनलाई पूजा गरेर होइन कथा नै वाचनहरू सुनेर अष्ट वैतराकै यसमा कथामा चाहिँ कुम्भेश्वरको महिमाको कुरा सुनेर चाहिँ त्यसलाई अभ्यास गरिकन यसलाई चाहिँ पूजा अर्चना गरेर आज उपस्थित यहाँ व्रत बस्न गइरहेको छ महायानी परम्परा अनुसार बोधिसत्वलाई मान्ने गरिन्छ र बोधिसत्व नै बन्ने अभ्यास गरिन्छ यसको लागि विभिन्न तीर्थस्थलहरूमा आएर तीर्थहरूको महत्त्वबारे जानकारी दिई पञ्चशील दशशील पालन गराउने र अभ्यासको रूपमा उपोषित व्रत बस्ने गरिन्छ अष्ट वैराग भनेर चाहिँ हामीले आठवटा तीर्थ यो वैरागको चाहिँ हामीले जान्ने हिसाबमा चाहिँ गर्दै आएको चाहिँ अहिले चौथो पटक भइसक्यो मलाई लाग्दछ 15 वर्ष भइसक्यो होला पहिला चाहिँ यो व्रत बसेको भन्नाले चाहिँ हामीले यो बारे चाहिँ बुझ्नु छोडिसक्यो त्यही भएको हुँदा हामीले कमसेकम व्रत बस्दा चाहिँ यहाँ कुम्भेश्वरमा पनि यसो हेर्दा चाहिँ हिन्दूको जस्तो लाग्छ यहाँ बुद्ध धर्म पनि वज्र पानी बोधिसत्व भएको रहेछ बोधिसत्वले वज्रपातलाई रक्षा गरेको कारणबाट चाहिँ त्यहाँ धेरै नै उधार भएको हुँदा यो व्रत बस्ने चलन भइरहेको रहेछ त्यही भएको हुँदा यो आठवटा मध्ये यो चारौँ यो कुम्भेश्वरमा आज चाहिँ व्रत हामी बसिरहेको आएको बौद्ध धर्मको सुरुवात शीलबाट हुन्छ शील अकुशल कर्मतर्फ लागेको मनलाई बचाउने शील हो त्यसैले शील पालना भए समाधि र प्रज्ञाको अभिवृद्धि हुन्छ यही शील समाधि र प्रज्ञाको अभिवृद्धिको लागि उपोषित व्रत बस्ने गरिन्छ चारवटा नदीमा 12 तीर्थ उपतीर्थ आएको छ त्यो उपतीर्थको त्यो उपतीर्थभित्र चाहिँ यो अष्ट बोधिसत्व बसेको अष्ट बोधिसत्व बसेको त्यसको पछाडि पनि अष्ट मातृकाहरू छ त्यो अष्ट मातृकाको बिचमा बस्ने हामी यहाँको यता पूर्व भाग बस्ने उत्तर भाग बस्ने भनेर त्यो सङ्कल्प गर्ने बेला यही नाम लिनुपर्छ अष्ट वैतराग मैत्रेय बोधिसत्व गगनगन्ध बोधिसत्व समन्तभद्र बोधिसत्व भद्रपानी बोधिसत्व मञ्जुघोष बोधिसत्व सवर्ण वर्ण विष्णु बोधिसत्व खगर्भ बोधिसत्व आज आएको चाहिँ मैत्री बोधिसत्व भद्रपानी बोधिसत्व भएको ठाउँमा महायान र वज्रयानमा संसारका सबै प्राणीहरूलाई निर्वाणमा पुर्याएपछि मात्र आफूले निर्वाण लिने भनेर बोधिसत्व चर्या गरिन्छ यसभन्दा पनि फराकिलो क्षेत्र ओगटेर वज्रयानले बुद्धो भवेयं जगतो हिताय अर्थात् जगतको हितको लागि नै बुद्ध नै हुने भन्दछन् जगत हितको कुराले व्यापक क्षेत्र ओगट्ने भएकोले वज्रयानमा सर्व प्रकार जगतो हिताय अर्थात् सबै प्रकारले जगतको हित गर्ने सिद्धान्त अपनाइन्छ वज्रयानको अभ्यासमा व्रत धारणी मन्त्र स्तोत्र पाठ जप योग आदिको अध्ययन र अभ्यास गरिन्छ माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम साक्यका साथ विशन्तर साक्यको रिपोर्ट
खानेपानी मन्त्री अब्दुल खानले खानेपानीमा राजनीति नगर्न संस्थानका कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। सोमबार नेपाल खानेपानी संस्थानको 34 औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो निर्देशन दिनुभएको हो। मन्त्री खानले खानेपानी संस्थानलाई राजनीतिक अखडा बनाए सही नहुने चेतावनी दिनुभयो। उहाँले खानेपानी संस्थान आम सर्वसाधारणहरूलाई स्वच्छ र सफा खानेपानी वितरणका लागि निर्माण भएकाले त्यसलाई राजनीतिक अखडा बनाउन नहुने बताउनुभयो। पार्टीमा राजनीति गर्न मन लागेको भए फिल्डमै गएर राजनीति गर्न र अरू पार्टीले स्थान नदिए आफ्नो पार्टीमा राम्रो स्थान दिने उहाँको भनाइ थियो। मन्त्री खानले खानेपानीका लागि बजेट नछुट्याए प्राथमिकतामा नराख्ने आफै त्यसको नेतृत्व गरेर प्रधानमन्त्री र अर्थमन्त्रीको कार्यालयमा घेर्ने चेतावनी दिनुभयो। तपाईँ फिल्डमा अरू पार्टीहरूमा ठाउँ पाइराख्नु भएको छैन भने मेरो पार्टीमा आउनुहोस्, म राम्रो ठाउँ दिन्छु राजनीति गर्नुहोस्। यो खानेपानीमा राजनीति चाहिँ नगर्नुहोस्। मेरो यो राजनीति गरौँ, यसमा पनि गरौँ, तर कुनै दिन हामी प्रधानमन्त्रीको अगाडि धरना बसेर राजनीति गरौँ, कुनै दिन अर्थ मन्त्रालयको अगाडि धरना दिउँ न, म अगाडि फ्रन्टमा हुन्छु, त्यसको म लिडरसिप गर्छु, तपाईँहरू तयार हुनुहोस्। मन्त्री खानले खानेपानी संस्थानलाई निजीकरण गर्ने हो भने खानेपानी स्थानमा रहेका कर्मचारी र सरकारको के काम हुने भन्दै प्रश्न गर्नुभयो। एक सय एक विघामा फैलिएको सराहीको वरद तालले धेरैको ध्यान खिचेको छ। नजिकै बागमती नदी रहेकाले ताल क्षेत्रको सुन्दरताले पर्यटकहरू लोभिने गरेका छन्। कुनै बेला खाली रहेको जमिनमा ताल निर्माणबाट सराहीको शान बढेको छ। एक रिपोर्ट। 2028 सालमा बगिरहेको बागमती खोलाले मार्ग परिवर्तन गरेपछि खाली चौरमा परिणत भयो। अहिले त्यही खाली जमिनमा पानी भरेर सुन्दर ताल निर्माण गरिएको छ, जसको नाम हो भरत ताल। भरत तालले सराहीलाई थप सुन्दर बनाएको छ। बागमती नदीको किनारमा अवस्थित यो तालले आन्तरिक मात्र नभई बाह्य पर्यटकलाई समेत तानिरहेको छ। 101 बिघा क्षेत्रमा फैलिएको तालमा रम्न भारतको सीमावर्ती बिहारदेखि पर्यटकहरू आउन थालेका छन्। बागमती नगरपालिकाका नगर प्रमुख भरत कुमार थापाको नामबाट यो तालको नामाकरण गरिएको छ। मानव निर्मित भरत तालमा जेट बोट सञ्चालनमा ल्याइएको छ। बागमती खोलामा बगेको पानीलाई उचित ठाउँमा संरक्षण गर्ने हेतुले खेर गइरहेको नदीको पानीलाई तालमा प्रयोग गरिएको छ। निर्माणधीन अवस्थामा रहेको यस तालमा दैनिक 34 डुङ्गा सञ्चालन हुने गरेको छ। 121 बिघा क्षेत्रफल ओगटेको ताल परिसरमा 101 बिघामा ताल र बाँकी 20 बिघामा भौतिक निर्माण तथा प्राकृतिक सौन्दर्य विकास गरिँदैछ। तालको गहिराई 35 फिट छ। दैनिक 3,000 देखि 20,000 सम्मले तालमा डुङ्गा चढ्दै आएका छन्। दैनिक न्यूनतम 3,000 देखि अधिकतम 1,00,000 सम्म पर्यटकहरू आउँदा छ। जो त्यो चाडपर्वहरूमा 1,00,000 हुन्छ, तर न्यूनतम 3,000 देखि 5,000, 10,000, 15,000 बिदाको दिनमा उपस्थित। भरत तालको परिसरभित्र बोट बिरुवा सुविधा सम्पन्न होटेलको निर्माणका साथै अझ धेरै सौन्दर्यकरणका काम, कृत्रिम सुमेरु पर्वतका कामहरू बाँकी रहेको र निर्माणको काम सकिसकेपछि मध्य प्रदेशकै गहना साबित हुने आशा गरिएको छ। बगैँचा भनेर चाहिँ बिरुवा रोपेका छौँ, त्यसलाई हामीले जङ्गल सफारी सहितको जूको अवधारणाको डिपिआर बनाएको छिट्टै निर्माण प्रक्रियामा जान्छ र धेरै सौन्दर्यकरणका कामहरू बाँकी छ। बिचमा चाहिँ सुविधा सम्पन्न होटल हामीले निर्माण गरेका छौँ तालको बिचमा, र उत्तरपट्टि चाहिँ हामीले कृत्रिम सुमेरु पर्वत सहित चाहिँ अलिक छुट्टै खालको शिव र पार्वतीको टेम्पल निर्माण गर्दैछौँ, र सौन्दर्यका कामहरू वाटर फ्लाइदेखि लिएर सबै सुविधा सम्पन्न बनाइसकेपछि चाहिँ साँच्चै नै मधेसको पर्यटकीय स्थलको रूपमा चाहिँ यो गहनाको रूपमा स्थापित हुन्छ। नेपाल प्रकृतिको अनुपम उपहार हो। इच्छा शक्ति भएमा यहाँ स्रोत र साधनको सही उपयोगबाट थाल थलोलाई अझ सुन्दर बनाउन सकिन्छ। यसको उदाहरण बनेको छ भरत ताल। जहाँ पर्यटकको ओइरो नै लागेको छ, सर्लाहीको शान बन्न पुगेको छ भरत ताल। माउन्टेन टेलिभिजन यात्रीका लागि उषा काफ्लेको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। सरकारले चालू आर्थिक वर्ष 2079-80 को 7 महिनाको अवधिमा अर्थ विविधबाट 21 अर्ब निकासा गरेको छ, जसमा कोरोना बीमा बापत दिएको 1 अर्ब रुपैयाँ निकासा समेत समावेश छ। अर्थ मन्त्रालयका अनुसार अर्थ विविधबाट माघसम्म 21 अर्ब 20 करोड 65 लाख 25 रुपैयाँ निकासा दिएको छ, जसमा धरौटी फिर्ता न्यायिक निर्णय अनुसार हुने कर तथा धरौटी फिर्ता विभिन्न प्रतिनिधि मण्डलको भ्रमण खर्च तथा निर्वाचनमा भएको निकासा समेत समावेश छ। निर्वाचन आयोग गृह मन्त्रालय नेपाली सेना सहितका निकायले थप निकासा लिएका थिए। 9 राष्ट्रिय खेलकुदमा भएको खर्च 10 करोड रुपैयाँ समेत निकासा दिएको छ। यसै आर्थिक वर्षमा नेपाल प्रेस युनियनको 9 राष्ट्रिय महाधिवेशनका लागि सरकारले 30 लाख रुपैयाँ निकासा दिएको छ। यसबीचमा मदन भण्डारी फाउन्डेशनलाई 5 करोड निकासा दिएको अर्थ मन्त्रालयले जनाएको छ। यो निकासामा पाकिस्तानमा आएको बाढीले पुर्याएको क्षतिमा सरकारले दिएको राहत बापतको 2 करोड रुपैयाँ समेत समावेश गरिएको छ। सरकारले 7 महिनामा 5.5 करोड रुपैयाँ आर्थिक सहायता वितरण गरिसकेको छ, जसमा पूर्व राष्ट्रपति रामवरण यादवलाई 25 लाख औषधि उपचार खर्च प्रदान गरिएको छ। सरकारले साउनमा 93 लाख, भदौमा 1 करोड 41 लाख 77 हजार र असोजमा 25 लाख रुपैयाँ आर्थिक सहायता बाँडेको छ। कार्तिकमा 44 लाख, मङ्सिरमा 1 करोड 30 लाख 84 हजार, पुसमा 88 लाख 72 हजार र माघमा 24 लाख रुपैयाँ आर्थिक सहायता बाँडेको अर्थ मन्त्रालयले जनाएको छ। सरकारले यसबीचमा भूटानी मानव अधिकारवादी नेता टेकनाथ रुइजाललाई समेत आर्थिक सहायता प्रदान गरेको छ। इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले चोभार सुक्खा बन्दरगाह पुनः सञ्चालनका लागि चाँडै फास्ट्र्याक बन्नुपर्ने बताउनु भएको छ। सोमबार आर्थिक पत्रकार समाजले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा कार्यकारी निर्देशक गजुरेलले यस्तो बताउनु भएको हो। उहाँले बन्दरगाहमा व्यवसायीहरूले कन्टेनरमा ल्याउने सामान लामो बाटोबाट चोभार ल्याउनु भन्दा वीरगंजबाट सिधै काठमाडौँ ल्याउन खोज्नु स्वाभाविक भएको बताउनुभयो। कार्यकारी निर्देशक गजुरेलले सरकारले बन्दरगाहमा रेल जोड्ने योजना अगाडि बढिरहेको पनि उल्लेख गर्नुभयो। उहाँले इन्टरमोडलले बन्दरगाहको एक भागलाई आन्तरिक टर्मिनलका रूपमा सञ्चालनमा ल्याएको जानकारी दिनुभयो। अहिले काठमाडौँका बीच सडकमा कन्टेनर राखेर सामान झार्ने कामलाई व्यवस्थित बनाउन आवश्यक रहेको गजुरेलको भनाइ छ। त्यसपछि त्यसलाई अब नेपाली भाषामा भन्दा पल्टी गरेर चाहिँ तपाईँको गन्तव्यसम्म पुर्याउने सानो सानो ट्रकमा पुर्याउने हो। जस्तै आज काठमाडौँमा भइरहेको छ, तर त्यो कहाँ भइरहेको छ भन्दा बिच सडकमा भइरहेको छ क्या। अब हामी सधैँ यसरी नै चल्ने, सधैँ हामी अव्यवस्थित भएरै चल्ने, ठुलो ट्रकमा 40 फिटे कन्टेनर 20 फिटे कन्टेनरमा सामान ल्याउने अनि बाटो भरि राखेर त्यही पल्टी गरेर सधैँ यो गर्ने, यसलाई व्यवस्थित नगर्ने, त्यो त हाम्रो पनि जिम्मेवारी हो। इन्टरमोडल यातायात विकास समितिले त खालि ब्याकवर्ड मात्र सञ्चालन गर्ने होइन, हाम्रो काम भनेको त व्यापार सहजीकरण गर्ने हो। त्यो लजिस्टिक्स हबको कन्सेप्ट लिएर आएर त्यो भयो, त्यसको लागि त पार्किङ गर्नै पर्ने हुन्छ। कार्यकारी निर्देशक गजुरेलले बन्दरगाह सञ्चालनको लागि समितिले मात्रै नभएर भन्सारले पनि पहल गर्न र पत्रकारहरूले पनि सकारात्मक सन्देश जाने गरी समाचार दिन आवश्यक रहेकोमा जोड दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। इजरायली र प्यालेस्टाइनी प्रतिनिधिहरूले जोर्डनमा राजनीतिक सुरक्षा वार्ताका लागि भेट गरेका छन्। वार्ताको उद्देश्य हिंसापछि शान्ति बहाल गर्नु रहेको दुवै देशका अधिकारीहरूले बताएका छन्। यद्यपि वार्ता चलिरहेकै बेला प्यालेस्टाइनी आक्रमणमा 2 जना इजरायलीको मृत्यु भएको इजरायलले जारी गरेको वक्तव्यमा उल्लेख छ।
इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहू र उहाँका राष्ट्रिय सुरक्षा मन्त्री इटामार बेन गिभरले उत्तरी पश्चिमी किनाराको हुवारामा भएको गोलीकाण्डमा दुई इजरायली नागरिकको मृत्यु भएको बताउनु भएको छ। जोर्डनको सरकारी प्रसारक अल मामलकाले रेड सीको रिसोर्ट अकाबामा भएको बैठक क्षेत्रीय र अन्तर्राष्ट्रिय सहभागिताका साथ प्यालेस्टाइनी र इजरायलीहरूबीच वर्षौंमा यस प्रकारको पहिलो बैठक भएको र यसले प्यालेस्टाइनी क्षेत्रको स्थितिलाई सम्बोधन गर्ने बताएको छ। इजरायली सरकारका एक अधिकारीले नाम नबताउने शर्तमा आफूहरूको प्रतिनिधि मण्डलमा राष्ट्रिय सुरक्षा सल्लाहकार जाची हनेगवी र सिन बेट घरेलु सुरक्षा निकायका प्रमुख रोनेन बार रहेको बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इजरायली अधिकारीका अनुसार एक महिनाभन्दा कम समयमा सुरु हुने रमजान महिनाभन्दा अगाडि नै यस क्षेत्रमा सुरक्षा तनाव कम गर्ने उपायबारे प्रतिनिधि मण्डलले छलफल गर्नेछन्। प्यालेस्टाइनी गुप्तचर निकायका प्रमुख माजिद फराज पनि बैठकमा सहभागी हुने कार्यक्रम रहेको बताइएको छ। मध्यपूर्व र उत्तर अफ्रिकाका लागि अमेरिकी राष्ट्रिय सुरक्षा परिषदका संयोजक ब्रेट म्याकरगरका साथै जोर्डन र इजिप्टका सुरक्षा अधिकारीहरू पनि त्यहाँ उपस्थित थिए। इजरायल र प्यालेस्टाइन बीच बढ्दो अशान्तिलाई लिएर अन्तर्राष्ट्रिय चासोका बीच आइतबारको बैठक भएको हो। अब खेल समाचार। आईसीसी विश्वकप लिग टू अन्तर्गत युएईमा जारी त्रिकोणात्मक एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजको पहिलो खेलमा नेपालले पपुआ न्युगिनी पीएनजीमाथि सहज जित निकालेको छ। सोमबार भएको खेलमा नेपालले पीएनजीलाई 4 विकेटले हराएको हो। दुवै अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा पीएनजीले दिएको 204 रनको लक्ष्य पछ्याएको नेपालले 45 ओभर 2 बलमा 6 विकेट गुमाउँदै 207 रन बनायो। नेपालका लागि कुशल फुर्तेलले 56 रनको अर्धशतकीय पारी खेले। कप्तान रोहित कुमार पौड्यालले 20 रन बनाउँदा दिपेन्द्र सिंह ऐरी 17 र कुशल मल्लले 12 रन बनाए। बलिङतर्फ पीएनजीका लागि अर्षाड भालले 3 विकेट लिए। त्यस्तै नोर्मान भानुवा र सेसे बाउले 1-1 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको पीएनजीले 50 ओभरमा 9 विकेट गुमाएर 203 रन बनाएको थियो। नेपालका लागि गुलशन झाले 3 विकेट लिए। त्यस्तै कुशल मल्लले 2 विकेट लिँदा करण केसी सोमपाल कामी प्रतीश जेसीको नाममा समान 1-1 विकेट रह्यो। जितसँगै नेपालले 29 खेलमा 28 अङ्क जोडेको छ। यो जितले नेपालको एक दिवसीय मान्यता जोगाउन झनै सहज हुनेछ। अब नेपालले एक दिवसीय मान्यता जोगाउन 4 खेल जित्नु पर्नेछ भने विश्वकप छनौटमा पुग्न 6 खेल जित्नु पर्नेछ। आईसीसी अन्डर-19 पुरुष विश्वकपको एसिया छनौट प्रतियोगितामा नेपालले आफ्नो अपराजित यात्रा सुरु गरेको छ। लगातार तेस्रो जित हात पार्ने क्रममा नेपालले हङकङलाई पराजित गरेको हो। हङकङ 9 विकेटले पराजित भएको हो। युएई स्थित मलेका क्रिकेट मैदानमा भएको खेलमा हङकङले दिएको 121 रनको लक्ष्य नेपालले 22 ओभरमा 1 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा आकाश त्रिपाठीले आफ्नो दोस्रो अर्धशतक पूरा गरे। त्रिपाठीले 71 बलमा 5 चौका र 3 छक्काको सहयोगमा अभिजित 58 रन बनाए। उत्तम थापाले 50 बलमा 4 चौकाको सहयोगमा अभिजित 39 रन बनाउँदा अर्जुन कुमार 16 रनमा आउट भए। त्यसअघि पहिले ब्याटिङ गरेको हङकङले 46 ओभर र 3 बलमा अल आउट हुँदै 120 रन बनाएको थियो। हङकङका लागि पर्थ भागवत 36 रनमा आउट हुँदा मोहम्मद जाहिरले 29 रन बनाए। नेपालका लागि हेमन्त धामीले 3 तथा आकाशचन्द र सुभाष भण्डारीले समान 2-2 तथा दिपेश कणेले 1 विकेट लिए। प्रतियोगितामा नेपाल सहित सिङ्गापुर कुवेत हङकङ मलेसिया र आयोजक युएईको सहभागिता रहेको छ। राउन्ड रोबिनका आधारमा हुने प्रतियोगिताको शीर्ष टोली 2024 श्रीलङ्कामा हुने अन्डर-19 विश्वकपका लागि छनौट हुनेछ। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। ब्रेकसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक।
ओली प्रचण्ड सत्ता सहकारी 65 दिनमा औपचारिक रूपमै टुट्यो। एमालेबाट मन्त्री बनेकाहरूले बुझाए राजीनामा। एमाले अब प्रमुख प्रतिपक्ष। तत्कालका लागि सरकारलाई दिएको समर्थन कायम राख्ने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय। राष्ट्रपतिका विषयमा भने अनिर्णय। नेपालको आन्तरिक मामिलामा शक्ति राष्ट्रको चलखेलले संसदको औचित्यमा नै प्रश्न। विदेशीको कानी खुसीले शीर्ष नेताहरूबीच टक्राव बढायो। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेलाई धरौटीमा छाड्ने उच्च अदालतको आदेश सदर। क्रिकेट खेल्न विदेश जान पनि अनुमति। सात महिनामा सरकारले बाँध्यो 5.5 करोड आर्थिक सहायता। पूर्व राष्ट्रपति यादवलाई उपचार गर्न 25 लाख। अर्थ विविधाबाट 21 अर्ब रुपैयाँ निकास। राजनीतिक सुरक्षा वार्ताका लागि इजरायली र प्यालेस्टाइनी अधिकारीहरू बीच जोर्डनमा वार्ता। शान्ति बहालीका लागि प्रयास केन्द्रित हुने अन्तर्राष्ट्रिय अपेक्षा। र आइसिसी विश्वकप लिग टूमा नेपालको लगातार 5 औं जित। युएईमा जारी त्रिकोणात्मक सिरिजमा पपुआ न्युगिनी 4 विकेटले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।